ल गाइजहरु सेल्फी डाराको लागि फाइनली टिकट हुँदैछ 200 रुपैयाँबाट। सेल्फी हान्नको लागि दामी दामी ठाउँहरु छ है गाइजहरु। यो त हाम्रो म्याडम जी आउँदै हुनुहुन्छ। ल गाइजहरु आज हामी झापा जिल्लाको सेल्फी डाँडा भन्ने ठाउँ घुम्न आइरा छौं। के कस्तो छ भिडियो पुरा हेरिदिनु होला। फाइनली गाइजहरु यहाँ हामी टिकट काटिँदैछ हैन। टिकट चाहिँ एकजनाको 200 रहेछ अनि यहाँ सिक्युरिटी हुनुहुन्छ। यहाँ सिक्युरिटी चेक गरेर मात्रै भित्र छिर्न दिने रहेछ। फाइनली हामी चाहिँ छिरिसकेका छौं। एकदम ठाउँहरु चाहिँ दामी दामी छ हैन। सबैजना आएर एकचोटी घुम्नु होला। दामी छ यो ठाउँहरु पुरै बनाउने हो। यता चाहिँ हाम्रो बहिनीजी हुनुहुन्छ अनि यता हाम्रो बहिनीजीको छोरो रियाङ डन केटो छ डन। यहाँ चाहिँ झापेली सोल्डीहरूले पृथ्वी राख्नु भएको छ। मुनिबाट पानी आएको छैन दामी छ। अनि यतातिर चाहिँ पुरै गार्डन छ। घुमडुल गर्ने सेल्फी हान्ने गार्डन हैन। यो पल्लो चाहिँ अब रेस्टुरेन्ट हो। यतातिर चाहिँ बंगाली केटीहरु छ है। बंगाली केटीहरु कहाँबाट आएको बंगालीहरु टन्न बंगालीहरु हुने रहेछ। यो चाहिँ रेस्टुरेन्ट है तर एकदमै महँगो हुन्छ हैन। यसमा चाहिँ बरु नखाऊँ होला बाहिरतिरै सकभर खाने प्रयास गर्नुहोस् पैसा बचत हुन्छ। यतातिर आराम गर्ने ठाउँ आनन्द लिनु पर्यो नि हैन। भित्र छिरेपछि वाह कस्तो मजा। मेरो मास्तिर घुम्दै जाउँ हैन। खतरा बबाल ठाउँहरु अझ हेर्न बाँकी छ। भिडियो चाहिँ पुरै हेरिदिनु होला। अब माछा चाहिँ पोखराको खेलताल जस्तै रहेछ है। दामी छ माछाहरु हेर्नुस् दामी दामी। डुङ्गाहरु पनि चढ्नु पाइने रहेछ है। यहाँ बोटहरु पनि रहेछ हैन टक्कसँगले चढ्ने। डाफीहरु यहाँ प्लेन छ। यहाँ चाहिँ यो चाहिँ रेस्टुरेन्ट तर महँगो छ है। यो रेस्टुरेन्टमा नपस्नु होला। यो चाहिँ घण्टाघर काठमाडौँको बीचैमा घण्टाघर भने जस्तो हैन। यहाँ चाहिँ हाम्रो मिस नेपालहरु हुनुहुन्छ। यहाँ भित्र टिकटक बनाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो म्याडमहरु हाम्रो बहिनीहरु म्याडमहरु हुनुहुन्छ टक्कसँगले माछाले चारो दिँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो म्याडमजीले पैसा दिँदै हुनुहुन्छ हाम्रो गाइने दाइलाई। ल यो चाहिँ मेरो पत्ना है यहाँ बसिरहेको छ बिचरा। यता हाम्रो म्याडमजी टिकटक बनाउँदै हुनुहुन्छ। म्याडमजी पनि काम छैन आज म्याडमजीको। ओहो गाह्रो छ जिन्दगी गाह्रो छ। हाम्रो रियान सर पुरो यहाँ ट्रेन चलाउँदै हुनुहुन्छ। ओहो केटोलाई चाहिँ मजा छ। मजा छ हाम्रो रियान सरलाई। भोलिदेखि यहीँ आउनु खोज्ने होला केटो। यहाँ चाहिँ बंगालीको नानीहरु पनि आइरहेछन्। बंगालीहरु सबै बंगाली हो। के साह्रो बंगालीहरु त आमामा गाह्रो छ त हो नि। कहाँबाट आएको ल यो चाहिँ मस्जिद के भन्छ यो। बंगालीहरु धेरै आउने रहेछ त्यही भएर यहाँ चाहिँ एउटा
मस्जिदको आकारको घर बनाएर छ टक्कसँगले मुस्लिमहरुको दुई गाइजहरु टिकटक बनाउने ठाउँ पनि छ यहाँ टक्कसँगले स्ट्यान्ड राखिदिएको रहेछ दामी तरिकाले 50 रुपैयाँ एउटाको यहाँनिर छ स्ट्यान्ड टक्क ठाउँहरु चाहिँ दामी छ यो चाहिँ पिङ खेल्नलाई आएको यहाँ पनि टिकटै जे पनि टिकटै काट्नु पर्ने रहेछ गाह्रो छ हौ जिन्दगी 50 रुपैयाँ पानी सुकिरहेछ यतातिर दामी तरिकाको ठाउँहरु चाहिँ छ र यहाँ हाम्रो सोल्टी उभिरहेछ यहाँ पनि पानी सुकिरहेको छ टक्कसँगले यतातिर पुरै केटाकेटी खेल्ने free.com अब टिकटको पैसा नलाग्ने चाहिँ यो ठाउँ मात्रै हो free.com यहाँ चाहिँ यता हाम्रो म्याडम जी आउँदै हुनुहुन्छ ल है यता केटाकेटी खेलिरहेछ पुरै केटाकेटीको पिङ खेल्ने ठाउँ यो चाहिँ टिकट पर्दैन फ्री भनेको यहाँ मात्रै हो अरु सबहरुमा चाहिँ टिकट धेरै लाग्छ यता हाम्रो म्याडम जी के हो यो दामी छ ठाउँहरु चाहिँ लाग्यो अब गइन्दैछ अब घरतिर डुलियो घुमियो खाइयो हैन यता हाम्रो बहिनीजी हुनुहुन्छ जोर बहिनी आउँदै हुनुहुन्छ यता हाम्रो म्याडम जी र बहिनी टक्कसँगले ल गाइजहरु आज यति हो हैन मन पर्यो भने लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला हाम्रो च्यानल नयाँ च्यानल हो सबैजनाले माया गरिदिनु होला।